Hi, viewer. Welcome to Mind. Assistant. Nepal. Okay, Google. Who are you? I'm your Google Assistant, and I know a lot of interesting facts. Want to hear an interesting fact? No. Okay, Google. What time it is now? It's 3:53 a.m. Okay, Google. Good morning. Hi, soil. The time is 3:53 a.m. It's 26 and cloudy. Sunday, there will be Hello guys, welcome back to my YouTube channel. This is me Soil. तपाईहरुमा फेरि पनि नयाँ इन्फर्मेटिभ भिडियो लिएर उपस्थित भइसकेको छु। तपाईहरुले सुनिसक्नु भयो होला इन्ट्रोमै। सो यो चाहिँ के हो भन्ने कुरा तपाईहरुले थाहा पनि पाइसक्नु भयो होला कतिपयले। सो यो चाहिँ एउटा गुगल असिस्टेन्ट रहेको छ। सो आजको यस भिडियोमा हामी गुगल असिस्टेन्टको बारेमा जानकारी लिने छौं र गुगल असिस्टेन्ट कसरी सेटअप गर्ने, कसरी प्रयोग गर्ने भन्ने तरिका पनि सिक्न गइरहेका छौं। यदि तपाईहरुलाई गुगल असिस्टेन्टको बारेमा थाहा छ भने भिडियोलाई स्किप गरेर जान सक्नुहुन्छ। जाँदै भिडियोलाई लाइक र शेयर गर्न नबिर्सनु होला। साथीहरुमा यो इन्फर्मेसनलाई सबैतिर पुर्याउन नबिर्सनु होला। यदि तपाईहरुलाई थाहा छैन भने भिडियोलाई स्किप नगरिकन निरन्तर रूपमा अन्त्यसम्म हेरेर साथ दिनु होला। गुगल असिस्टेन्ट के हो त? गुगल असिस्टेन्ट भनेको एउटा यस्तो भर्चुअल भोइस असिस्टेन्ट हो जसको मद्दतबाट चाहिँ तपाईहरुले चाहिँ आफ्नो डेली लाइफमा हुने विभिन्न कार्यहरू गर्न सक्नुहुन्छ। आफ्नो एन्ड्रोइड फोनमा चाहिँ सजिलै तरिकाले एउटा भोइस कमान्ड दिएर चाहिँ सो यसले भोइस फिडब्याक दिन्छ भन्ने कुरा तपाईहरुले थाहा पाइसक्नु भयो इन्ट्रोमै। सो यो गुगल असिस्टेन्टबाट चाहिँ तपाईहरुले विभिन्न कुराहरू गर्न सक्नुहुन्छ। जस्तै कल गर्न सक्नुहुन्छ कसैलाई उसको नम्बर भनेर, त्यसैगरी कन्ट्याक्टमा सेभ गर्नुभएको मान्छेको नाम भनेर कल गर्न सक्नुहुन्छ, मेसेज गर्न सक्नुहुन्छ। त्यसैगरी विभिन्न बारेमा जानकारीहरू लिन सक्नुहुन्छ। जुन कुरा तपाईहरुले गुगलमा चाहिँ लेखेर सर्च गर्नुहुन्छ त्यो कुरा तपाईहरुले हे गुगल अथवा ओके गुगल भनेर चाहिँ सर्च गरेर तपाईहरुले सजिलो तरिकाले छिट्टो रिजल्ट प्राप्त गर्न सक्नुहुन्छ। अनि सजिलो तरिकाले भोइसले नै एप्लिकेसनहरू ओपन गर्न सक्नुहुन्छ। त्यसैगरी विभिन्न कुराको जानकारीहरू लिन सक्नुहुन्छ। विभिन्न नलेजेबल कुराहरू थाहा पाउन सक्नुहुन्छ। विभिन्न जोक्सहरू सुन्न सक्नुहुन्छ। म्युजिकहरू युट्युबमा प्ले गर्न सक्नुहुन्छ भोइसको थ्रुबाट नै। र विभिन्न टाइमहरू सेट गर्न सक्नुहुन्छ, टाइमरहरू सेट गर्न सक्नुहुन्छ। अनि त्यसैगरी रिमाइन्डर, अलार्म, वेदरहरू विभिन्न थाहा पाउन सक्नुहुन्छ र डाइरेक्सनहरू आदि इत्यादि विभिन्न कुराहरू थाहा पाउन सक्नुहुन्छ यो गुगल असिस्टेन्टको प्रयोग गरेर। सो यति धेरै काम गर्न सक्नुहुन्छ यो गुगल असिस्टेन्टको प्रयोग गरेर। तर यो गुगल असिस्टेन्ट चाहिँ अनलाइनमा मात्रै काम गर्छ, इन्टरनेट कनेक्सन भएको बेला मात्रै काम गर्छ। सो यो हाम्रो मोबाइलमा सेट गर्नु, हाम्रो मोबाइलमा सेटअप गर्नु, राख्नु, यो गुगल असिस्टेन्टको सेटिङ मिलाएर गुगल असिस्टेन्ट चलाउनु एकदमै इम्पोर्टेन्ट रहेको छ सबै एन्ड्रोइड युजरहरूलाई। सो यो गुगल असिस्टेन्ट कसरी मिलाउने भन्ने तरिका आजको यस भिडियोमा हामी सिक्न गइरहेका छौँ। भिडियोलाई ध्यान दिएर निरन्तर रूपमा अन्त्यसम्म हेरेर साथ दिनु होला। यदि तपाईहरुलाई भिडियो मन पर्यो भने लाइक र शेयर गर्न नबिर्सनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन दबाए अल नोटिफिकेसन सेलेक्ट गर्न नभुल्नु होला ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोहरू सजिलै तरिकाले तपाईहरुले हेर्न सक्नुहुन्छ। सो गुगल असिस्टेन्ट के हो भन्दा भर्चुअल भोइस असिस्टेन्ट हो। यहाँबाट विभिन्न कार्यहरू गर्न सक्नुहुन्छ भन्ने कुरा मैले सुरुमा तपाईलाई इन्फर्म गरिसकेको छु। सो अब यो गुगल असिस्टेन्टमा चाहिँ के सेटिङहरू मिलाउनु पर्छ, कसरी सेटअप गर्ने, यो गुगल असिस्टेन्ट कसरी मिलाउने भन्ने तरिका अब हामी सिक्नेछौँ र केही प्र्याक्टिकल हामी गरेर पनि हेर्नेछौँ भिडियोको लास्टमा। सो यस भिडियोलाई कन्टिन्युली हेर्नु होला। अब हामी सिकौँ गुगल असिस्टेन्ट कसरी मिलाउने भन्ने तरिका। लेट्स स्टार्ट। अब चाहिँ हामी सिक्नेछौँ कि हामीले कसरी गुगल असिस्टेन्ट मिलाउने भन्ने तरिका, सेटअप गर्ने भन्ने तरिका। हामी अहिले मोबाइलको स्क्रिनमा आइसकेका छौँ। तपाईहरुले पनि गुगल असिस्टेन्टलाई मिलाउनको लागि सुरुमा गुगल एप्लिकेसनलाई प्ले स्टोरमा गएर अपडेट गर्नु होला। मैले चाहिँ अलरेडी अपडेट गरेको हुनाले म डाइरेक्ट ओपन गर्छु। तपाईहरुले पनि प्ले स्टोरमा गएर अपडेट गरेर ओपन गर्नु होला।
Duo, Gmail, Google. ओके गुगल एप्लिकेसनलाई Google. ओपन गरिसक्नु Open भए account पछाडि menu. तपाईहरुले देब्रेतिर More स्वाइप गर्दै tab, जानु होला 5 of 5. In मोर list, ट्याब 5 items. भन्ने अप्सनमा क्लिक गर्नु होला सिम्पली More. मोर Google. ट्याबमा क्लिक Signed in a गरिसक्नु smug भए man पछाडि cyan. तपाईहरुको जीमेल आईडी को नाम भन्छ सिम्पली दायाँतिर स्वाइप गर्दै Reminders. यहाँनिर Settings. सेटिङमा क्लिक गर्नु होला सिम्पली Settings. सेटिङमा Navigate up. क्लिक गरिसक्नु भए पछाडि दायाँतिर Settings. स्वाइप गर्दै Search जानु होला setting. More options. यहाँनिर General. तपाईहरुले Interests. Google Assistant. गुगल 4 of असिस्टेन्ट 7. भनेर प्राप्त गर्न सक्नुहुन्छ सिम्पली यसमा क्लिक गर्नु होला गुगल Assistant असिस्टेन्टमा settings. क्लिक गरिसक्नु भए पछाडि तपाईहरुले दायाँतिर स्वाइप गर्दै जानु होला Edit box. Search settings. सर्च सेटिङ Navigate up. नेभिगेट More अप options. मोर अप्सन Smug man. यो Cyan तपाईहरुको by 0. Manage your Google account. Email ID Your को data नाम in the भन्छ assist. Popular set. Voice Popular match. setting. Teach your assistant to recognize your voice. भोइस म्याच टिचर असिस्टेन्ट टु रेकग्नाइज योर भोइस भनेको छ सिम्पली यो अप्सनमा क्लिक गर्नु होला Assistant settings. क्लिक गरिसक्नु Navigate भए पछाडि up. तपाईले More दायाँतिर स्वाइप options. गर्दै जानु Voice होला match. Voice Head. match. Teach your assistant to recognize your voice. टिचर असिस्टेन्ट टु रेकग्नाइज योर This भोइस phone. दिस फोन Hey Google. Access your assistant anytime that you say Hey Google when your screen is on. ओके Off. Switch for Hey Google. यो अफ छ सिम्पली यहाँ क्लिक गरेर अन गर्नु होला Voice match enrollment. भोइस म्याच इज रोलमन भन्छ सो दायाँतिर Google स्वाइप गर्नु Assistant होला logo. Voice match enrollment. गुगल असिस्टेन्ट लोगो सो Access दायाँतिर your स्वाइप Get गर्दै and जानु होला No thanks. Next. यहाँ Button. नेक्स्टमा क्लिक गर्नु होला सिम्पली Agree to voice match. एग्री Here's टु what you भोइस need म्याच to keep in mind. ओके दायाँतिर Voice स्वाइप match गरौँ allows your assistant to identify you and tell you apart from others. The assistant takes clips of your voice to form a unique voice model, which is only stored on your devices. Your voice model may be sent temporarily to Google to better identify your voice. If you decide later that voice match isn't for you, simply remove it in assistant settings. To view or delete the audio clips you record during voice match setup, go to activity.google.com. Note: a similar voice or recording might be able to access your personal results or your assistant. ओके यहाँनिर तपाईहरुले चाहिँ भोइस म्याच सेटअप गर्नुपर्ने हुन्छ No thanks. दायाँतिर I स्वाइप गर्दै agree. जानु होला Button. आई एग्रीमा क्लिक Voice गर्नु होला match सिम्पली enrollment. Google Assistant. Okay. Teach your assistant to train your assistant. Teach your assistant to recognize your voice. टिचर असिस्टेन्ट टु रेकग्नाइज योर भोइस तपाईहरुको रेकग्नाइज गर्नुपर्ने To train हुन्छ your assistant to recognize your voice, tap the start recording button below and then say the following when prompted. Okay Google, hey Google. ओके तपाईहरुले चाहिँ यहाँनिर स्टार्टमा क्लिक गरेर चाहिँ ओके गुगल भन्नुपर्ने हुन्छ र हे गुगल भन्नुपर्ने हुन्छ Start recording button. ओके यो स्टार्ट रेकर्डिङमा तपाईहरुले क्लिक गरेर भन्नुपर्ने हुन्छ सो म Stop. अब यहाँनिर Pause. अब चाहिँ यहाँनिर म यहाँनिर यो गुगल असिस्टेन्टको लागि चाहिँ भोइस रेकर्ड गर्ने गरेको छु तपाईहरुले नि सुरुमा ओके गर्नु होला त्यसपछि यही भनेर सुरु गर्नु होला सो म यहाँनिर स्टार्ट रेकर्डिङमा क्लिक गर्छु अब यहाँनिर Say the phrase starting with okay. ओके गुगल Say it again. ओके गुगल Say the phrase starting with hey. हे गुगल Say it again. हे गुगल ओके यति भइसकेपछि हाम्रो यो गुगल असिस्टेन्टले चाहिँ भोइस रेकग्नाइज Google गरिसकेको छ Assistant logo. अब Hey तपाईहरुले Google, your यहाँनिर device can now- दाहिनेतिर you can change स्वाइप this गर्दै in. Finish button. फिनिशमा क्लिक गरिदिनु होला फिनिशमा क्लिक गरिसक्नु भएपछि तपाईँ यहाँबाट ब्याक आउनु होला पुरै App. One. अब हाम्रो काम सकिसकेको छ अब यसले रेकग्नाइज भयो कि भएन भने हामी ट्राई गर्छौँ अब तपाईहरुले हे र ओके भनेर चाहिँ बोलाउन सक्नुहुन्छ जस्तै हे गुगल हेर्नुस् यहाँनिर रेकग्नाइज भइसकेको छ अब यहाँबाट म To make sure फेरि that I recognize your voice, tap फेरि म अब ओके गुगल भन्छु ओके गुगल हेर्नुस् हे गुगल अथवा ओके गुगल जे भन्दा पनि हुन्छ Home. सो अब तपाईहरुले यहाँनिर विभिन्न कुराहरू गर्न सक्नुहुन्छ मैले अघि तपाईहरुलाई इन्ट्रोमा पनि केही कुरा भनिसकेको छु तैपनि म तपाईहरुलाई फेरि केही कुरा भन्न गइरहेको छु तपाईहरुले चाहिँ यो गुगल असिस्टेन्टलाई चाहिँ आफ्नो भोइसको मद्दतबाट चाहिँ विभिन्न एप्लिकेसनहरू ओपन गर्न सक्नुहुन्छ विभिन्न कुराहरूको बारेमा जानकारी लिन सक्नुहुन्छ तपाईको एजुकेसनसँग रिलेटेड विभिन्न कुराहरू जानकारी लिन सक्नुहुन्छ विभिन्न कुराहरू थाहा पाउन सक्नुहुन्छ त्यसैगरी विभिन्न फुल फर्महरू पनि थाहा पाउन सक्नुहुन्छ सो हामी केही कुराहरू ट्राई गर्छौँ हाम्रो डेली लाइफमा युज हुने जस्तो अलार्म सेट गर्न सक्छौँ त्यसैगरी टाइमर सेट गर्न सक्छौँ अनि रिमाइन्डर सेट गर्न सक्छौँ जस्तै हेर्नुस् जस्तै म केही कुराहरू केही क्वेशनहरू गुगल असिस्टेन्टलाई गर्न गइरहेको छु डेमोको लागि ओके गुगल व्हाट टाइम इट इज नाउ It's 3:05 a.m. अहिले 3:05 इन द मर्निङ छ अहिले बिहानको मैले भिडियो सुट गरिरहेको छु हे गुगल सेट अलार्म
Okay, for when? 4:30 a.m. There, set for 4:30 a.m. Okay, Alarm set for Google. 1 hour and 25 minutes from now. Alarm set for 1 hour. Recents button. Okay, Google. Open YouTube. Opening YouTube. यसरी तपाईहरुले विभिन्न एप्लिकेसनहरुलाई खोल्न सक्नुहुन्छ Home सो button. यहाँ हेर्न सक्नुहुन्छ Notifications button. YouTube ओपन भइसकेको What is छ the meaning of digit? Create. Explore. यहाँ हेर्नुस् YouTube एप ओपन Go भइसकेको छ previously. अनि तपाईहरुले चाहिँ यो गुगल असिस्टेन्टको मदतबाट चाहिँ विभिन्न मान्छेहरुलाई कल गर्न सक्नुहुन्छ Apps. सो कल गर्नको लागि ओके गुगल कल 9842255050 एक्जाम्पलको लागि Calling मैले तपाईहरुलाई यो देखाइरहेको छु 984225050. यहाँ हेर्नुस् आफै कल गइरहेको छ Look out. Line people. सो मैले चाहिँ अहिले यहाँनिर Airplane mode. फ्लाइट मोडमा राखेर चाहिँ देखाइरहेको छु त्यही भएर कल मेरो अहिले गएको छैन तपाईले यति भनिसक्नु भएपछि तपाईको कल गरिदिन्छ गुगल असिस्टेन्टले अनि अथवा तपाईले ओके गुगल कल यति नम्बर भनेर तपाईले नम्बर भन्नुभयो भने कल गरिदिन्छ र तपाईको कन्ट्याक्टमा सेभ गर्नुभएको नाम छ भने नाम भनिदिनु होला कल यस्तो मान्छे भनेर भनिदिनु होला तपाईको यो कन्ट्याक्टमा भएको मान्छेको नाम पनि तपाईहरुलाई चाहिँ कल गरिदिन्छ मान्छेको नामबाट पनि तपाईलाई गुगल असिस्टेन्टले कल गरिदिन्छ त्यसैगरी रिमाइन्डर सेट गर्न सक्नुहुन्छ ओके गुगल सेट रिमाइन्डर भनेर रिमाइन्डर पनि सेट गर्न सक्नुहुन्छ यदि कुनै पनि कुराहरु तपाईहरु बिर्सिनुहुन्छ भने त्यसैगरी वेदरहरु पनि थाहा पाउन सक्नुहुन्छ आफू बसेको ठाउँको त्यसैगरी न्यूजहरु सुन्न सक्नुहुन्छ लगायतका विभिन्न कुराहरु गर्न सक्नुहुन्छ यो गुगल असिस्टेन्ट मिलाइसकेपछि तपाईहरुले चाहिँ अनि तपाईहरुले यो गुगल असिस्टेन्टलाई चाहिँ विभिन्न ल्याङ्ग्वेजमा चाहिँ प्रयोग गर्न सक्नुहुन्छ नेपाली ल्याङ्ग्वेज चाहिँ अहिले अवेलेबल छैन पछि आउँछ होला सो यस्तै लगायतका विभिन्न कुराहरु गर्न सक्नुहुन्छ भिडियो पजहरु प्लेहरु गर्न सक्नुहुन्छ युट्युबमा लगायतका विभिन्न कुराहरु गर्न सक्नुहुन्छ सो आजको यस भिडियोमा यति नै गुगल असिस्टेन्टको सेटिङ कसरी मिलाउने भन्ने तरिका हामीले तपाईहरुलाई सिकाइसकेका छौं अर्को भिडियोमा हामी अर्को ट्युटोरियल लिएर उपस्थित हुने नै छौं त्यतिन्जेलको लागि हामीलाई बिदा दिनुहोस् हामी अर्को भिडियो लिएर उपस्थित हुने नै छौं भिडियो हेरिदिनु भएकोमा तपाईहरुलाई थ्यांक्स भेरी मच हार्डली भन्न चाहन्छु अनि अन्य भिडियोहरु हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन दबाई अल सेलेक्ट गर्न नबिर्सनु होला र ब्लाइन्ड असिस्टेन्ट नेपाल युट्युब च्यानलमा चाहिँ भिजिट गर्न नबिर्सनु होला अन्य भिडियोहरु वाच गर्न चाहनुहुन्छ भने र यस भिडियोलाई मन पर्यो भने लाइक कमेन्ट र शेयर गर्न नबिर्सनु होला थ्यांक्स फर वाचिङ भिडियो बाइ बाइ गाइज